यस्तो भीड भन्दा फरक कसरी भन्दाखेरि यसो सरसर्ती हेर्दाखेरि युवा मात्रै हो कि हैन कलाकार मात्रै हो कि इन्जिनियर मात्रै हो कि भन्ने बुझाइ तपाईको प्रश्न एकदमै जायज छ हैन तर हामीले चाहिँ के भनिराको छम भन्दाखेरि यो राजनीति गर्ने थलो चाहिँ होइन खासमा मेयर उपमेयर भनेको हैन तपाईको एउटा कुनै कम्पनीको सीईओ अथवा एक्जिक्युटिभ पोस्ट जस्तो कुरा हो मेयर भनेको मेयर भइसकेपछि त्यो व्यक्तिले शिक्षा स्वास्थ्य इन्फ्रास्ट्रक्चर वेस्ट म्यानेजमेन्ट पन हैन ठाउँको ब्रान्डिङ देखि लिएर सबै कुराको ज्ञान चाहिँ राख्नु पर्छ अथवा त्यो ज्ञान पुरै सबै कुराको नभए पनि तपाईको कन्सल्टेन्ट टिमहरु जुन हुन्छ नि त्यो कन्सल्टेन्ट टिमहरुबाट आको एउटा रोड म्याप एउटा डिजाइन एउटा सल्लाह एउटा सुझावहरुलाई चाहिँ बुझ्न सक्ने व्यक्ति भए भने चाहिँ एउटा पालिका नगरपालिका गाउँपालिकामा काम गर्न सक्छ भन्ने हाम्रो बुझाइ हो जुन चाहिँ तपाईको राजनीतिक पार्टीको ब्याकग्राउन्डबाट आउँदाखेरि चाहिँ त्यो अलिक गाह्रै हुन्छ किनभने राजनीतिक पार्टीबाट जुन टिकट लिने प्रोसेस नै छ त्यो प्रोसेसमा नै अलिकति थोरै फल्ट छ जस्तो लाग्छ किनभने तपाईको लबिङ गर्दाखेरि पैसा खर्च हुने नेताहरुको चाकडी गर्नुपर्ने अथवा तपाईको त्यो एउटा पैसा एक लेभलको पैसा खर्च गरिसकेपछि त्यो मेयर भइसकेपछि पार्टीको लागि थोरै पैसा कमाइ दिनुपर्ने हुन सक्छ हैन आफ्नो कार्यकर्ताहरुलाई जागिर दिनुपर्ने हुन सक्छ अथवा आफ्नो आफूलाई सहयोग गर्ने व्यापारीहरुलाई फेरि उनीहरुको लागि नयाँ पोलिसीहरु जग्गाहरु सस्तोमा लीज दिनुपर्ने हुन सक्छ त्यो चीजहरुको बन्धनमा बसेर चाहिँ मेयरले काम गर्न सक्दैन त्यही भएर एउटा स्वतन्त्र व्यक्ति त्यो ठाउँमा पुगिसक्यो भने चाहिँ पुगेपछि के हुन्छ भन्दाखेरि आफ्नै कार्यालयमा कुनै जस्तै पार्टीका मान्छे भए भने आफ्नो पार्टीको भए कारबाही गर्न नसकिने स्थितिहरु धेरै नगरपालिकाहरुमा देखिन्छ अथवा विरोधी पार्टीका भए भने जे राम्रो काम गरे पनि त्यो पार्टीलाई विरोध नै गर्नुपर्ने जस्तो देखिदाखेरि यो सिन्डिकेटलाई ब्रेक गर्नलाई चाहिँ स्वतन्त्र व्यक्ति त्यो पोजिसनमा पुग्यो भने उसको लागि आफ्नो पार्टी भन्ने पनि हुँदैन अर्काको लागि अर्को पार्टी भन्ने पनि हुँदैन कसैलाई विरोध पनि गर्न पर्दैन कसैलाई बिना कारण समर्थन पनि गर्न पर्दैन र काम मात्रै गर्न सक्छ उले राजनीति भन्दा विकास गर्न सक्छ भनेर हो हामी चाहिँ कहाँ पुग्यौं यो मनोनयन दर्ता भइसकेको छ हैन अब हामी कहाँ पुग्यौं बालेन शाह कहाँ पुग्नु भयो हैन हामी काठमाडौँ महानगरपालिकामै छौं हैन काठमाडौँ महानगरपालिका भन्दा बाहिर जानु पनि हुँदैन हामी कहाँ पुग्यौं भन्दाखेरि अहिले सम्म हाम्रो भिजन एजेन्डाजहरु जुन क्लियरली भनिराखेको छौं टिभीमा मिडियामा सोशल मिडियामा चोक चोकमा गएर हाम्रो पब्लिक इन्टरेक्सन इभेन्टहरुमा हैन कतिपय कलेजेसहरुमा पनि कार्यक्रम भयो तर त्यो कलेज कार्यक्रममा मलाई मेयरको उम्मेदवार भनेर भन्दा पनि एउटा युथहरुमा चाहिँ एउटा पोलिटिक्स प्रतिको एकदमै हेट्रेड छ एकदमै घृणा गर्छन् पोलिटिक्स भनेको त के हो ए बच्चा बिग्रियो भने बाबाआमाले गाली गर्दा पनि बिग्रियो भने यो त नेता बन्छै क्या हो भन्ने जुन सोचाइलाई चाहिँ परिवर्तन गर्नलाई के गर्नुपर्छ भनेर हामीले कलेजेसहरुमा चाहिँ के भन्यौँ भन्दाखेरि एउटा सक्षम पढे लेखेर एकदमै विद्वान भएपछि अथवा विज्ञ भएपछि चाहिँ पोलिटिक्समा लाग्ने चीज हो त्यो भन्नाले बिग्रिएपछि कतै जागिर पाएन केही काम पाएन भनेर चाहिँ पोलिटिक्समा लाग्ने चलन नै गर्दाखेरि चाहिँ हाम्रो देश बिग्रिन्छ भनेहरूले एकदमै राम्ररी कसिएर पढ्ने हो हैन आफ्नो डिग्री कमाउनु पर्यो एक लेभलको एउटा एक्सपिरियन्स लिनु पर्यो विकास कसरी हुन्छ त सस्टेनेबल डेभलपमेन्ट भने के हो त सबै बुझेर बल्ल चाहिँ पोलिटिक्समा आउनुपर्छ र पोलिटिक्स साँच्चीकै फोहोर खेल होइन यो सफा खेल हो यसलाई चाहिँ सफा कसरी किन चाहिँ सफा हो भनेर देखाउनलाई पनि हामीले यो गरेन मलाई पनि पहिला भन्थे है तपाईँ उठेपछि पार्टीले दबाउला यो होइन यो सजिलै सकिने चिज हो नि त एकदमै ठुलो कुरा पनि होइन एकजना व्यक्ति गएर त्यहाँनिर प्रस्तावक र समर्थक राख्ने मात्रै कुरा त रहेछ भनेको यो चिजलाई चाहिँ अब इजिली लिनुपर्छ यसमा चाहिँ मान्छेहरूको सहभागिता हुनुपर्छ किनभने हाम्रो शिक्षा स्वास्थ्य हामीले काम गर्दाखेरि हामीले व्यापार गर्दाखेरि जुनसुकै कुरामा पनि पोलिटिक्सले छुन्छ नि त अनि पोलिटिक्सले छुँदाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो चिजलाई सच्याउनलाई एडभोकेसी एउटा लेभलमा गर्नु पऱ्यो सच्याउन सकिएन एडभोकेसीले मात्रै भएन भने त्यो पोजिसनमा गएर पनि त्यसलाई फेरबदल अथवा त्यसलाई आफैले कार्यान्वयन गर्न सक्नुपर्छ जस्तो लाग्छ त्यही नै हो हाम्रो अहिले कुरा तपाईँले उम्मेदवारी त दिनुभयो होइन स्वतन्त्र उम्मेदवारहरूले पहिला पनि उम्मेदवार दिइरहनु तपाईँहरूको उम्मेदवारी चाहिँ सरस्वती हेर्दाखेरि धेरै ठाउँमा उम्मेदवारीका लागि मात्रै उम्मेदवारी जस्तो भनेको जित्ने हिसाबले चाहिँ देखिया छैन तपाईँले जित्नुहुन्छ भन्ने यस्तो पहिला जुन स्वतन्त्र उम्मेदवार भन्नुभयो त्यो स्वतन्त्र भन्दा पनि वैकल्पिक पार्टीको चाहिँ भन्नु पर्थ्यो होला वैकल्पिक पार्टीका हो त्यो बेला पनि उहाँहरू चाहिँ एकत्रित रूपमा होइन जस्तै अब भनौँ एकजना अर्को पा अर्को तर्फबाट एकजना अर्को तर्फबाट उठ्नु सट्टा उहाँहरू मिलेर मेयर उपमेयर उठ्नु भएको भए त्यो बेला आएको 40-41 हजार भोट चाहिँ 80 हजारमा परिणत हुन्थ्यो त्यसमा जनताको अथवा यहाँ नगरवासीको केही पनि गल्ती छ जस्तो लाग्दैन त्यो चिजलाई चाहिँ एउटा स्वतन्त्र अथवा एउटा वैकल्पिक शक्तिमा कोही आउँदाखेरि अर्को वैकल्पिक शक्तिको चाहिँ अस्तित्वलाई स्वीकार गरिदिनुपर्छ भन्दाखेरि मैले नै गर्छु मैले मात्रै सक्छु भन्न हुँदैन हामीले यत्रो आज उम्मेदवारी दिनुभन्दा अगाडि विभिन्न हाम्रो वैकल्पिक शक्तिहरू स्वतन्त्र उम्मेदवारहरूसँग सहकार्य गर्ने फोनमा कुरा गर्ने वार्ता गर्ने सधैँ गरिरहेको थियौँ हाम्रो ठुलो पार्टी दुईवटा अथवा गठबन्धन र अर्को ठुलो पार्टी हुँदाखेरि वैकल्पिक रूपमा एकजना मात्रै व्यक्ति भयो भने चाहिँ एउटा चाहिँ सार्थकता हुन्छ हामी मिलेर जान सकिन्छ भन्ने कुरा गर्दा गर्दै कतिपयसँग सहकार्य भयो कतिपयसँग भएन कतिपयले चाहिँ
पुष्ट बचत र मुत्ती खाता ठीक छ यसपाली तपाईलाई सहयोग गर्छु भन्नु भएको छ कतिपयले हैन उठ्दै पनि हुन्छ ठीक छ त्यसमा चाहिँ केही पनि हैन हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि यो प्रतिस्पर्धा हो एउटा लोकतान्त्रिक अभ्यास हो हामीलाई अरु कोहीले उठेर अथवा अरु कसैले केही भनेर अथवा अरु कसैले काट्न भोट काट्न आएको भन्छ नि हो म कांग्रेस एमाले दुईटैको भोट काट्न आएको हो के जित्न आएको हो के त्यसरी बुझ्नु पर्यो त्यही त भोट काटिनि भएको भएर तपाईले आफूले पनि नजित्ने अनि दुईटैको काटेपछि जितिहालिन्छ नि तपाईँको दुईटै किनभने काठमाडौँ महानगरमा 3,200,000 भोटर छन् त्यहाँमध्ये 1.5 लाख चाहिँ तपाईँको स्वतन्त्र भोटरहरू छन् न्युट्रलहरू छन् उहाँहरूले चाहिँ साँच्चीकै व्यक्ति हेर्नुहुन्छ होइन त्यो व्यक्तिले काम गर्न सक्छ कि सक्दैन त्यो व्यक्ति योग्य छ कि छैन त्यसको भिजनमा क्लियरिटी छ कि छैन भन्ने कुराहरू सबै हेरिसकेपछि उहाँहरूबाट अहिले फिडब्याक लिँदाखेरि चाहिँ अहिलेसम्म हामी पोजिटिभ नै छौँ मैले योभन्दा अगाडि पनि भनेको थिएँ हामीले जित्दाखेरि 90,835 भोटले जित्छौँ यो डाटा चाहिँ लेखेर राख्नु होला अनि जस्तो अब तपाईँलाई मतदान चाहिँ किन गर्नुपर्ने मतदान मलाई चाहिँ किन गर्नुपर्ने भन्दाखेरि अब फेरि पहिलाको 5 वर्ष जस्तो दुःख नभोग्ने होइन अब घरबाट निस्किँदाखेरि खाल्डोमा परेर बाइक नलडाउने होइन खाने पानीको व्यवस्था हुन्छ कि भनेर सोच्ने भएपछि चाहिँ मलाई मतदान गर्ने एउटा व्यवस्थापन यहाँ राजधानी आफैमा सबैमा सम्पन्न छ नि त तपाईँको इन्फ्रास्ट्रक्चर गर्नुपर्ने केही पनि छैन खासै धेरै छैन अलिअलि छन् होला तर यहाँनिर व्यवस्थापनको कमजोरीले गर्दा हो नि त तपाईँको एउटा कुनै पनि काम लगाइन्छ तर त्यसको मोनिटरिङ कहिले पनि हुँदैन भनेको तपाईँले पैसा बजेट त निकास गरिदिनु भयो त्यो कामको लागि तर त्यो काम त्यो बजेट अनुसारले त्यही हिसाबले भयो कि भएन भन्ने कुराको मोनिटरिङ मात्रै गरियो भने पनि ओभरअल यो काठमाडौँ चाहिँ एकदमै व्यवस्थित हुनसक्छ क्या उदाहरणको रूपमा काठमाडौँबाट ललितपुर महानगरपालिका जानुभयो भने अथवा भक्तपुर जानुभयो भने फरक छ नि त त्यो फरक किन छ भन्दाखेरि व्यवस्थापनले गर्दा फरक हो क्या बजेट त हाम्रोभन्दा कम हो नि त त्यो नगरपालिकाहरूको त्यही भएर चाहिँ अब चाहिँ हामीले व्यवस्थित रूपमा गर्नुपर्छ त्यही कुरा हामीले भनिरहेको छौँ त्यही कारणले हामीलाई भोट दिनुपर्छ जस्तो अब तपाईँहरू यहाँ हुनुहुन्छ पोखरातिर अटेरी अभियान भन्ने पनि पोखरा अन्तन्त पनि सुनिएको छ तपाईँहरू बिच टाइअप छ कि तपाईँ मात्रै हेर्दा तपाईँ मात्रै देशैभरि फरक फरक हिसाबले उठिया जस्तो देखिन्छ के हो होइन यस्तो हो सक्षम व्यक्तिहरू जति छन् देशैभरि सबैसँग हाम्रो सहकार्य हुन्छ सबैलाई हाम्रो समर्थन हुन्छ हाम्रो कुरा नै त्यही हो कि युवा भनेर होइन तपाईँको त्यो पदमा जानलाई त मान्छे साँच्चीकै सक्षम हुनु पऱ्यो नि त जस्तै मेरो अप्सनमा मभन्दा सक्षम व्यक्ति 75 वर्षको 70 वर्षको 80 वर्षको व्यक्ति हुनुभएको भए उहाँहरूसँग म प्रि इलेक्सनमा गएर एउटा चेकलिस्ट बनाएर 5,000-6,000 मान्छे राखेर चाहिँ प्रि इलेक्सन गर्न पनि तयार थियौँ हामी होइन भनेको हामीलाई युवा भएरै भोट चाहियो भनेर पनि भनेको छैनौँ हामीले चाहिँ एउटा भिजन बोकेका छौँ एउटा एजेन्डा छ हाम्रो हामीलाई साँच्चै काठमाडौँ महानगरपालिका कस्तो चाहिएछ भनेर हामीले एउटा दृष्टिकोण बनाएको छौँ त्यही अनुसार काम गर्छौँ भनेर हो हाम्रो कुरा प्रचार प्रसार अभियानहरू हेर्दाखेरिमा पार्टीहरूको अलि बढी पार्टीहरूको भड्किलो जस्तो देखिन्छ त तपाईँ चाहिँ अब स्वतन्त्र उम्मेदवार अलिक फरक गर्छु भन्दै हजुर हजुर तपाईँको अभियान चाहिँ कस्तो छ होइन प्रचार प्रसारमा यस्तो एउटा कुरा त अब अहिले मिडियाबाट त सबै कभरेज भएको छ यस्तो हेर्नु त यहाँ तपाईँहरू सबै बस्नु भएको छ नि यो एउटा एक लेभलको मिडिया कभरेज हो तर भोट दिनलाई चाहिँ कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि भोट दिन मन छ तर त्यो मान्छे साँच्चीकै एकचोटि आए हुन्थ्यो भन्ने कुरा पनि मानसिकता हुन्छ त्यसको लागि हामी सकभर जति वार्डका जति टोलहरूमा जान सक्छौँ तर हामीले चाहिँ के भनिरहेको छौँ भन्दाखेरि तपाईँहरूलाई चुनावभन्दा अगाडि चाहिँ घर घर आउने मेयर चाहियो कि चुनाव पछाडि चाहिँ 5 वर्षसम्म घर घर टोल टोल समाज सुधार गर्ने मेयर चाहियो त्यो चाहिँ तपाईँहरूले बुझ्ने कुरा हो जस्तो सुनिता डङ्गोलले नि पहिला स्वतन्त्र उपमेयर लड्छु भन्नुभएको थियो पछि त अब एमालेबाट उहाँ क्यान्डिडेट हुनुभयो स्वतन्त्र उम्मेदवार लड्छु भन्ने मान्छेहरू फेरि कुनै पार्टीगत जानुमा कति फरक हुन्छ होइन त्यो अब उहाँलाई शुभकामना दिन चाहन्छु उहाँको लागि राम्रै भयो होला उहाँ लाई चाहिँ म बधाई र शुभकामना दिन चाहन्छु तपाईँलाई त त्यो विषय त फाइदा नै होला नि तपाईँ मेयर हुनुभयो भने उहाँ उपमेयर हुनुभयो भने त उहाँलाई त शुभकामना दिनै पर्ने हुन्छ होला होइन त्यसलाई यस्तो हो जस्तै सक्षम व्यक्तिहरू उहाँले आफ्नो काम गरिराख्नु भएको छ होइन उहाँले कला संस्कृति सम्पदाको लागि एकदमै राम्रो कामहरू गर्नुभएको छ त्यो हिसाबले खुसी लाग्छ एउटा युवा होइन एउटा साँच्चीकै समाजको लागि केही गरिराख्नु भएको मान्छे ले उम्मेदवारी दिनुभएको छ खुसीको कुरा हो यसले फेरि तपाईँ पनि त भोलि मानव जित्नुभयो भने फेरि कुनै पार्टीमा जाने बाटो पनि त खुल्ला गर्ला मेरो त्यस्तो हुँदैन म ठुलो पार्टीमा जाने भयो अहिले नै जान सकिन्थ्यो अहिले नै पनि पार्टीमा नआए पनि स्वतन्त्रै भए पनि हाम्रो चिन्ह प्रयोग गरिदिनु अथवा हाम्रो चिन्ह लिएर उठिदिनु भन्ने पार्टी सबै पार्टीहरू हुनुहुन्थ्यो तर हाम्रो आइडियोलोजी मर्छ त्यस्तो हुँदा हाम्रो विचार के हो भन्दाखेरि स्थानीय निकाय स्थानीय निर्वाचन चाहिँ निर्दलीय हुनुपर्छ त्यो आधारमा चाहिँ हामी अर्को पार्टीमा जाने अथवा अर्को पार्टीलाई समर्थन गर्ने होइन अर्को पार्टीको चिन्ह प्रयोग गर्ने त्यो हामीबाट हुँदैन तपाईँको सपोर्टमा युवा बढी देखिने अरू जमात कम देखिनको कारण होइन अरूको सपोर्टमा त युवा पनि छैनन् वृद्ध पनि छैनन् हाम्रोमा त कम्तीमा युवा छन् नि अब
अन्तिममा चाहिँ तपाई अब मनोनयन दर्ता भइसकेको छ, अबका बाँकी दिनमा 27 गतेसम्म अथवा चाहिँ आज संहिता लागू अथवा नहुन्जेलसम्म चाहिँ त्यो बेलासम्म चाहिँ तयारी कसरी छ, कसरी अगाडि बढ्नुहुन्छ योजनाहरू? हाम्रो थोरै अलिकति फरक हिसाबले आर्टिस्टिक वेमा हामीले गर्न खोजिरहेको छौँ। जस्तै अब घर 2.5 लाख घर छन् काठमाडौँ महानगरपालिकामा, त्यो चाहिँ सबै घरभित्रै पस्न नसके पनि त्यो ठाउँमा पुगेर आफ्नो कुरा राख्ने एउटा वातावरण चाहिँ बनाउँछौँ। सकभर जति मान्छेहरूलाई भेटेर अब कतिपयले त मिडियाबाट सुन्नुहोला, कतिपयले पत्र पत्रिकाबाट पढ्नुहोला, कतिपयले चाहिँ भनौँ इन्टरभ्यूहरू हेरेर भिजन क्लियर होला, तर हामी जुन जुन माध्यमबाट सकिन्छ सबै माध्यमबाट चाहिँ हामी प्रयास गर्नेछौँ। धन्यवाद, थ्याङ्क यू सो मच, धन्यवाद।